साने भनेको कल साइन 9N एबिबीको ट्विन ओटर जहाज 2030 साल ज्येष्ठ 28 गते हाइज्याक गरी यो चौरमा ल्यान्डिङ गरिएको थियो। हाम्रो कथा विमान विद्रोहको मात्र होइन, यसबारे एक पक्षीय कमेन्ट्री इन्टरनेटभरि भेटाउनुहुन्छ। यानि कि यो स्टोरीमा इन्टरनेटमा कतै पनि नभएको पर्सपेक्टिभ मैले स्वयं ती हाइज्याकर्सका घर घर गई चिया पिउँदै कुनै समयको प्रवाह नगरी 4-5 घन्टै लामो कुराकानी गरी आए र विशुद्ध उहाँहरूको अभिव्यक्ति र आफ्नो साइड अफ स्टोरिज जस्ताको त्यस्तै यस डकुमेन्ट्रीमा राखेको छु। त्यहाँका केटाहरूले भने त्यो त महापातकी हो भन्छ। उहाँहरूले वर्णन गरे जस्तै यति सानो प्लेनभित्र त्यत्रो गतिविधि आखिर कसरी सम्भव भयो भन्ने हेर्न म एक्ज्याक्ट त्यही हाइज्याक भएकै प्लेनभित्र पस्नेवाला थिएँ र पछि कथामा आउने हाम्रा एक पात्र सुवर्ण शमशेरको विशाल बङ्गलो हेर्न, महल हेर्न गफमा कलकत्ता पनि पुगिनेवाला थियो। त्यसैले बरु हाइज्याकिङ जस्तो जघन्य अपराध गर्नुपर्ने अवस्था आखिर केले आइपार्यो? इन्डियादेखि विराटनगर ट्रान्जिट बनाई पैसा किन काठमाडौँ ल्याइदै थियो र जुन इन्सेन्टिभ्सले प्लेनलाई हाइज्याक गरिएको थियो के त्यो इन्सेन्टिभ्स पुरा भयो? हामी यो इन्टायर हाइज्याकिङको कथा बुझ्न अघि टाइमलाइनमा झन्डै 16 वर्ष अगाडि जानुपर्छ। 2015 साल राजा महेन्द्रले नयाँ संविधान लागू गरे पश्चात नेपालमा पहिलोचोटि आम निर्वाचन हुने भयो। निर्वाचनदेखि नेपाली कङ्ग्रेस विजय भयो र कङ्ग्रेसका सभापति बिपी कोइराला 2016 सालमा देशको पहिलो आम निर्वाचित प्रधानमन्त्री बन्नुभयो। तर सरकारमा अडिएको 1.5 वर्ष पनि नहुँदै 17 साल पुस 1 गतेका दिन राजा महेन्द्रले बहुदलीय पञ्चायत व्यवस्थालाई खारेज गरी एकतन्त्रीय व्यवस्थालाई पुनर्स्थापित गर्नुभयो। पुस 1 यानि कि यो दिनलाई पनि प्राय नेपालीहरूले कालो दिनको रूपमा हेर्ने गर्नुहुन्छ। आर्मी परिचालित यो कुपमा तत्कालीन प्रधानमन्त्री बिपी कोइराला, मन्त्री क्याबिनेटका गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, किसुनजी लगायतका टोलीलाई एरेस्ट गरिन्छ र सुन्दरीजल ब्यारेक स्थित कारागारमा कडा सेक्युरिटीको माग राखिन्छ। राजा महेन्द्रको उक्त असंवैधानिक कदमप्रति नेपाली कङ्ग्रेस रुष्ट हुनु स्वाभाविक थियो र भइदियो पनि त्यस्तै। र यही क्रममा एउटा इन्ट्रेस्टिङ स्टोरी भन्छु, नबिराइ सुन्नु ल। सेन्ट्रल जेल थियो, नक्खु जेल थियो, चारखाल जेल थियो। तर राजा महेन्द्रले बिपीलाई किन सुन्दरी जेल ब्यारेक स्थित कारागारमै पठाउनु भयो? यस पछाडि उहाँ राजाको इन्सेन्टिभ्स के थियो? म भन्छु, अनलाइक अरू जेल जहाँ अञ्चलादेश वा अरू कुनै हाम्रो गृह प्रशासनको रैकार चल्थ्यो, तर सुन्दरी जेल ब्यारेक वाज डिफ्रेन्ट। यस, अनलाइक अरू प्रिजन सुन्दरी जेल ब्यारेकमा आर्मीको भव्य ठुलो प्रेजेन्स हुन्थ्यो। सेना अर्थात् राजाको एकदम ठुलो इन्फ्लुएन्स भएको सुन्दरी जेल ब्यारेकको एउटा एक्सक्लुसिभ आर्काइभ फुटेज हामीले बिपी सङ्ग्रहालयदेखि पायौँ। आठ वर्ष लामो सुन्दरी जेल ब्यारेकमा कारागारको सजाय भोग्दै गर्दा 2025 कार्तिक 24मा बिपी कोइरालाको रिहाईको साथसाथै उनको स्वास्थ्य समस्याका कारण विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रेसर आएसँगै उहाँलाई रिहा गरियो। त्यति बेला राजविरोधीहरूलाई ज्याप एरेस्ट भइरहेकोले प्राय नेताहरू भारतदेखि नेपाललाई अटो पाइलट चाहिँ अपरेट गर्ने गर्थे, जस अनुरूप गिरिजाबाबु फाबिसगञ्जमा डेरा जमाएर बसेका थिए। बिपी भने कहिले दिल्ली त कहिले पटना त कहिले बनारस। पञ्चायती व्यवस्था विरुद्ध बिपी र उनका समर्थकहरूको आक्रोश दिन प्रतिदिन बढ्दै थियो। तर 7 सालमा जस्तो मुक्ति सेना बनाउने पैसा न त कङ्ग्रेस लिडरसँग थियो, न त उनीहरूसँग भारतीय समर्थन नै। पहिला भारतमा जवाहरलाल नेहरू सरकारमा हुँदाको सपोर्ट भर्सेस इन्दिरा गान्धी सरकारले देखाएको सपोर्ट भुइँ र आकाशको फरक थियो। अझ त अझ पञ्चायत फाल्न सशस्त्र विद्रोह गर्ने चाहना बिपीको त थियो, तर त्यसलाई सम्भव बनाउन चाहिने जति डो थिएन। डो यानि कि पैसो थिएन।
र यसै समयमा हाम्रो कथामा इन्ट्री हुन्छ डाइनामाइट पर्सनालिटीका बसन्त भट्टराई, नवेन्द्र ढुङ्गेल र दुर्गा प्रसाद सुवेदी। दुर्गा र गिरिजा बाबुको चिन्जान निकै पहिलेदेखि थियो। सोर्सेसहरू भन्छन् दुर्गाको अभिभावक नै एक प्रकारले कोइराला परिवार थिए र तिनै दुर्गाले कङ्ग्रेसप्रति पिठ्यौँ फर्काएर हिँडेको कुरा पनि भनिन्छ, जुन मैले भनेको होइन, उनकै साथी बसन्त र कङ्ग्रेस निकटले बताउँदैछन्। यो चिन्जानको फलले एउटा त्यस्तो घटना घट्न जाँदै थियो जुन आज दशकौँ पछि पनि चिया गफ र हिटेड कन्भर्सेसनको एउटा इन्ट्रेस्टिङ विषय भएको छ। प्लेनभित्र हाइजेकिङ कसरी भयो भन्दा पनि हाइजेकिङको पूर्व प्लानिङ कसरी गरिँदै थियो र सक्सेसफुल हाइजेकिङ पछि ती अपहरणकारीहरूको भूमिको जीवन कस्तो रह्यो र तिनीहरूको दिनदशा बुझ्ने हामी प्रयास गर्छौँ। र म फेरि भन्छु, इन्टरनेटमा कतै पनि नबोलिएका नभेटिएका पर्सपेक्टिभ्सहरू मैले यस भिडियोमा लिएर आउने प्रयास गरेको छु। आउनुहोस्, सिमलको रुखमुनि छाया ताप्दै सधैँ चाहिँ हातमा मोही र मकै समय भिडियो सुरु गरौँ। भारतको अत्तरियादेखि भारू ल्याइने रहेछ काठमाडौँ पठाउन। भारत भूमिदेखि विराटनगरसम्म जिपमा र विराटनगरबाट काठमाडौँ विमानमा। भुइँमा एब्डक्सन गर्न नसकिएको अब हावामै गरिने प्रयास हुँदै थियो। 30 साल ज्येष्ठ 28 बिहानको सभा छ। योजना अनुसार बसन्त भट्टराई, दुर्गा सुवेदी र नवेन्द्र ढुङ्गेल विराटनगर स्थित अच्युत राइस मिलको गेट अगाडि भेला भए। जहाजमा को कसरी कुन पोजिसनमा बस्ने बारे सल्लाह बमोजिम एकैछिन रिभिजन भयो। अनि हामीले सल्लाह गऱ्यौँ कि किन एकैचोटि सबै जाने, एकजना नवेन्द्र जान्छ अनि यहाँ टेलिफोन छँदैछ, उहाँबाट टेलिफोन गरेर जब गाडी पुग्छ राष्ट्र ब्याङ्कको गयो भने अनि उसले सिग्नल चाहिँ यस भन्नु भनेको थियो क्या। अनि त्यो गएपछि अनि नवेन्द्रलाई मात्रै पठायौँ, दुर्गा र म त्यहीँ बस्यौँ। सधैँ विमानबाट पैसा लैजाँदा एकजना सैनिक जवान पनि सँगै हुन्थ्यो, तर यसपालि विमानभित्र सेना नहुने खबर आयो। त्यतिखेर राष्ट्र ब्याङ्क विराटनगर शाखाका कार्यकारी प्रबन्धक थिए दिलीप जङ थापा। उनलाई अपरचट काठमाडौँ जानुपर्ने भयो। हाइज्याकर्सको प्लानिङ अनुरूप नै विराटनगर विमानस्थलसम्म सेना गइहाल्छ अनि काठमाडौँ विमानस्थलमा पनि सेना भइहाल्छन्। त्यसैले बरु सुरक्षा गार्डको टिकटमा हजुर नै काठमाडौँ जानुहोस् भनेर प्रबन्धकलाई समेत म्यानुपुलेट गरियो। फाइनली अब ती ह्याकर्स र पैसाको बिचको दूरी बिस्तारै गर्दै थियो। सेक्युरिटीका लागि बसेका प्रहरीकै माझबाट प्लेनतिर बोर्डिङ हुँदै गर्दा ती ग्रेनेड र पिस्तोल बोकेका हाइज्याकर्सहरूलाई उल्टै एउटा इन्सपेक्टरले त कालो चिनी पानी अफर गर्दै हात हल्लाएर बिदाबारी गरे। अनि चिसो खाने भनेर भन्यो है उसले, अनि मैले खाउँ न त भन्यो। घडीमा टाइम यस्तै 8:30। प्लेन नर्मल्ली रनवेमा दोहोर्न थाल्यो र नभन्दै आकाशमा बिलायो। अब विराटनगरदेखि एकैछिन फाबिसन्स जाउँ। एक्ज्याक्टली त्यही समय तर ठाउँ फरक। अघि 8 बजेतिर उता केटाहरू राइस मिलमा छँदा यता नयाँ इन्जिन राखेर गाडी फारबिसगञ्ज स्थित नेपाली कङ्ग्रेसको कार्यालयमा आइपुग्यो। आज गर्नुपर्ने काम के हो? मनहरी बरालले सँगै भएका विनोद अर्यालले सोधे। खै मलाई त थाहा भएन। अनि त्यसपछि कार्यालयदेखि 2वटा गाडी सँगै निस्किए। एउटामा गिरिजा प्रसाद कोइराला र अर्कोमा सुशील र विनोदको टोली। त्यसपछि सुशील कोइरालाको टोली गयो फाबिसगञ्जको घाँसे मैदानमा भने गिरिजा यता नजिकै जगदीशको मिलमा गएर बसे। यी पात्रहरू को हुन्, किन सान्दर्भिक छन्, कथामा बिस्तारै खुल्दै जान्छ। प्लान अनुरूप सिक्वेन्स अफ एक्सन एकपछि एक गर्दै मिल्दै जाने हो भने प्लेन अबको 10-15 मिनटमै ल्यान्ड हुनेवाला थियो। सबै आफ्नो पोजिसनमा स्ट्यान्ड बाई बस्दै थिए। यहाँ बसन्त भट्टराई थिए अनि यहाँ चाहिँ दुर्गा सुवेदी, नवेन्द्र ढुङ्गेल अनि म चाहिँ कर्मचारी। यता प्लेन टेक अफ गरेको पनि 5-6 मिनट भइसकेको थियो अनि 8:22 बसन्त र दुर्गा आफ्नो सिटदेखि उठे र आफ्नो उद्देश्य पुरा गर्न ककपिटभित्र पसेको वाला कुरा दुर्गा सुवेदीले आफ्नो किताबमा र विभिन्न इन्टरभ्यूहरूमा दोहोऱ्याउँदै आउनुभएको छ। अझै म भित्र पसेर अब पाइलटको मा बसेको थिएँ। त्यो को पाइलटले फेरि मलाई तानिहाल्यो त्यहाँ। अनि अब त्यहाँ कस्तो लडाइँ होला जस्तो भयो। तर अब बसन्त एकदमै फाइरी मान्छे, त्यसलाई पनि तान्यो। त्यो स्टार्ट अनि भगायो
त्यो को पाइलटलाई पनि तान्यो, तानिसकेपछि अनि त्यतिखेर अलि प्लेन तलमाथि हुन थाल्यो क्या, बम्पिङ हुन थाल्यो। मलाई त्यो प्लेनमा यत्रो टुटुलो जस्तो पनि उठेको थियो, त्यो यहाँ झर्दाखेरि। त्यसपछि तपाईँले पाइलटलाई चाहिँ रिभल्भर देखाएर? त्यो रिभल्भर देखाउने मात्रै होइन, गलामा भिड्ने। अब कस्तो हुन्छ नि, त्यो त मान्छे एक्साइटेड हुन्छ नि, धेरै होस् उनको। त्यसमा मैले डिटेल लेखाएको छु किताबमा। हो, यस्तै यस्तै कुराहरू इन्टरनेटभरि प्रशस्त छ र यही कुरा सम्झिँदै म त्यो हाइज्याक भएको साङ्गुरो प्लेन एक्सपिरियन्स गर्न जानेवाला थिएँ। अब एक्चुअली प्लेनभित्र हाइज्याकिङ कसरी भयो, कसले के गर्यो भन्ने साइड्स अफ द स्टोरिज भेरियस छ, तर यसो जेनरलाइज गर्ने भने चाहिँ हाम्रो यहाँ ठ्याक्कै यो गेटकै नजिकै पुरुष परिचालक हुनुहुन्थ्यो। एयर होस्टेसको कन्सेप्टमा चाहिँ महिला हुनुहुन्थेन त्यतिखेर। अनि यो जुन इमिडिएट उहाँकै साइडको सायद यो सिट हुनुपर्छ, यो सिटमा चाहिँ हाम्रो नगेन्द्र ढुङ्गेल, अनि यता चाहिँ राष्ट्र ब्याङ्क विराटनगरको शाखाका हाम्रो भनौँ न प्रबन्धक बस्नुभएको थियो। त्यसपछि थोरै सिट अलि यता आइसकेपछि ठ्याक्कै हाम्रो ककपिट नजिकै यो सिटमा चाहिँ बसन्त भट्टराई हुनुहुन्थ्यो भने ठ्याक्कै यसको यता पोलतिर यो झ्याल भएको सिटमा चाहिँ दुर्गा सुवेदी। अब उहाँहरू बिचमा कोअर्डिनेसन भयो, प्लेन उडेको केही मिनटपछि टाक्क जुरुक्क उठ्नुभयो आफ्नो सिटदेखि। अनि ककपिटतिर जाँदा लाग्दा यहाँ ठ्याक्कै यहाँदेखि पुरुष परिचालक आउनुभयो। अनि खै कसरी गरेर पाइलटको नालमा बन्दुक यसरी राखेर नियन्त्रणमा लिई हाम्रो प्लेनलाई फाभिसगञ्ज स्थित यो चौरमा यसरी ल्यान्ड गरिएको थियो। तर वाट इफ आई से दुर्गाको साइड अफ स्टोरी जुन मैले वास्तविक प्लेनभित्रै पसेर देखाएँ हो, त्यसैलाई काउन्टर उहाँकै पार्टनरले दिए। अब दुर्गा सुवेदी र बसन्तको बिचमा मैले त उनीहरूलाई हेर्ने भयो नि त, उनीहरू ककपिटमा छिर्ने मान्छे चाहिँ उनीहरू हुन्। त म हेरिरहेको छु, उनीहरू मुखामुख गरिरहेछ, बसन्त रिसाए जस्तो देखिरहेछ। गर्ने र भनेपछि बसन्त रिसाएको रहेछ। होइन नगर्ने किन आएको होइन, म एकपल्ट नगेन्द्रलाई पनि सोध्छु भनेर म भेटमा आयो। तीनजना मध्येकै बसन्त र नगेन्द्र पटक दोहोऱ्याउँछन् दुर्गाले आफूलाई हिरो बनायो। यथार्थ वास्तवमै अर्को। ककपिटभित्र सुरुमा दुर्गा गएको कुरा हावा भएको, बरु त्यसको साटो उल्टै गर्ने र मलाई त साह्रै डर लाग्यो भनेको जस्ता कुराहरू बसन्त दाइले हामीलाई बताउनु भयो। अनि दुर्गा सुवेदीलाई मैले यसो गरेँ, दुर्गा सुवेदीले गर्ने र भने क्या, त्यो बोली सुनेपछि त मलाई के भयो कसो भयो, म त जुरुक्क उठेर स्वाट गरेर म ठ्याक्कै ढोका तोका लगाएको थिएन, केही थिएन गरेर मैले पाइलटलाई भिडाएँ, के अरे रिभल्भर। पाइलटले रिभल्भर भिडाएर गरेपछि त्यो जहाज सुई तल खस्यो क्या, तलमाथि हुन थाल्यो क्या, बम्पिङ हुन थाल्यो। प्लेन सामान्यतः उडेको 30 मिनटमै काठमाडौँ ल्यान्ड गर्ने गर्थ्यो, तर आज ढिले हुँदै थियो। अफकोर्स भित्र ती अपहरणकारीहरूले प्लेनलाई काठमाडौँ लैजाँदै गर्दा बिचमा इन्टरसेप्ट गरी योजना बमोजिम इन्डियामा रेलवेको ट्र्याक र एउटा विशाल पोखरीलाई रेफरेन्स लिँदै फाभिसगञ्ज स्थित यो एउटा रातो झन्डा भएको सिमलको रुख भएको घाँसे चौरमा जहाजलाई अवतरण गराउँछन्। अनि बिस्तारसँग लगेपछि अनि ठ्याक्क कोसिक बेजको नहर आयो नि, हामीले त्यो नहरको नहरै हिँड्नुहोस् भनेपछि ठ्याक्कै त्यो हाम्रो त्यो सिमलको रुख त्यो एकदम ठुलो थियो। अनि मैले भने हाम्रो त्यहाँ ल्यान्ड गर्नुहोस् भने, अनि त्यहाँ चाहिँ के चाहिँ खाल्डा खुल्डी त छैन भनेर भने के, अनि छैन केही छैन त्यस्तो एकदम छ, उहीँ अलिकति गरेर ल्यान्ड गर्नुहोस् भनेपछि अनि उनीहरूले त्यहाँ ल्यान्ड गर्यो। यो घाँसे चौरलाई वर्ल्ड वार 2 को टाइममा फाटोफुटो प्रयोग गरिएको रहेछ र पछि आएर कहिलेकाहीँ बिहार सरकारले पब्लिक ग्यादरिङ गर्ने गरेको रहेछ। 26.2967744, 892848501 यो कुनै ऱ्यान्डम नम्बर होइन, यसलाई जियो लोकेसन भनिन्छ। यही कोअर्डिनेट्स म्याप अथवा इन्टरनेटमा सर्च गर्ने हो भने एउटा सामान्य घाँसे चौर देखाउँछ। चौरमा गाई भैँसी र बाख्रा चर्दैछन् र यो फोटो एक्ज्याक्टली त्यही घाँसे मैदानको हो। तर यति एउटा फोटो देखेर हामीलाई चित्त बुझेन, यत्रो विशाल प्लेन ल्यान्ड गर्न सक्ने एरिया चाहिँ कत्रो रहेछ भन्ने हेर्न एक्सक्लुसिभली हामी यसै डकुमेन्ट्रीका लागि भनी इन्डिया गयौँ।
इधर आपको जैसे रील बनाना है वैसे बनाइए क्या फोटो का रील बनाने जाएंगे उधर जाइएगा किताब पनि पढेँ अरूले भनेको पनि सुने तर त्यत्रो विशाल प्लेन ल्यान्ड गर्नको लागि साइनेज चौर चाहिँ कत्रो रहेछ भन्ने कुरा मेरो मनले मानेन अनि म स्वयं आएँ भारत युपी स्थित फारबिसगञ्ज यहाँ चाहिँ एउटा ठुलो विशाल हाम्रो चौर रहेछ गाई भैँसी क्रिकेट खेल्दैछन् केटाहरू उता गोलो गोलो एउटा स्टेडियम टाइपको बनाएको छन् अनि धान सुकाउँदैछन् भैँसी छन् बाख्रा चर्दैछन् केटाकेटी रमाउँदैछन् गडेउला छन् भ्यागुता छ ओखर छ शङ्ख छ सबै छ रमाइलो छ यो हो भारत फेरि म भन्छु म आफै गएर हेरेँ त्यसैले मलाई थाहा छ चौर विशाल छ र सायद त्यसैले होला हाम्रो कथाको सिमलको रुखलाई ठ्याक्कै ठम्याउन भने मलाई अलि अप्ठ्यारो भयो चौरमा विमानलाई उतार्दै गर्दा छेउमा सुशील कोइराला विनोद अर्याल र अरू केही साथीहरू जिपमा पर्खेर बसेका थिए एस्टिमेट गरिएको समयभन्दा झन्डै आधी घन्टा ढिलो भएकाले उनीहरूको ओठ सुकेको थियो त्यहाँ चौरमा अवतरण पश्चात लगेज कम्पार्टमेन्टदेखि राष्ट्र ब्याङ्कको पैसा रहेको 3वटा बाकसलाई बाहिर निकालेर प्लेन विराटनगरतर्फ फर्कियो त्यसपछि ती 3जना हस्तीहरू कोइराला र साथीहरू भएका गाडीहरूमा चढी अररियातर्फ लागे इन्ट्रेस्टिङली हाइजेकिङले कपरेट गर्दै आएका गिरिजा बाबु भने सुशील कोइरालासँगै चौरमा थिएनन् भने कहाँ थियो त उनी चौरदेखि अलि पर आफ्नै जिपमा एक्लै पर्खेर बसेका थिए त्यहाँबाट चाहिँ हामी सबै त्यो सानो जिपमा उहिले जिपमा बसेर 3वटा बक्सा हाल्यौँ उ गऱ्यौँ अनि गयौँ त्यो सिमरा हाइरोडको उसमा गएपछि गेजाउ पर्खेर बसिराख्नु भएको छ गेजाले अघि बढ्दै गर्दा त्यहाँ 0 पोइन्ट भनी चोकको किनारमा एउटा पुलिसको भ्यान र एउटा कार देखियो कारमा बिपी हुनुहुन्थ्यो भने उक्त पुलिस भ्यान बिपीको सुरक्षाको निम्ति तैनात थियो लगत्तै सबैभन्दा अगाडि बिपीको गाडी त्यसपछि प्रहरीको भ्यान अनि बल्ल लास्टमा त्यो भारू बोकेका ती जिप बेजोड हुर्किन थाल्छ भनेर दुर्गा सुवेदीले आफ्नो किताबमा बताउनुहुन्छ तर वाट इफ आई रेबल समथिङ वाट इफ आई से उक्त अपहरणको दिन बिपी त्यस एरियाको प्रक्सिमिटी नजिक हुँदै हुनुहुन्थेन बिपी त्यो हाइज्याकिङको दिन फर्बिसगञ्जको भन्दा पनि पूर्णिया जिल्ला वरिपरि कहीँ पनि हुनुहुन्न उहाँ एकैचोटि पटनाबाट उडेर सिलगढीको त्यो के एयरपोर्ट छ नि अब उहाँ डाइरेक्ट कालिम्पोङ जानुभएको यता फर्बिसन आएर होइन डाइरेक्ट कालिम्पोङ जानुभएको हाइज्याक पश्चात उनीहरू बिहारदेखि वेस्ट बेङ्गाल जाँदै थिए जस अनुरूप बाटोमा एउटा चेकपोस्ट पर्थ्यो सोही चेकपोस्टमा दुर्गा चढेको गाडीलाई प्रहरीले रोक्छ र बाकसभित्र के छ भनेर खान तलासी लिन अघि सर्छ कितले सिनो चाहिँ कुरेर भेटेको लक्ष्मी सारा चिजले कुखुरा भेटेछ अब पुलिसले पनि सजिलै पैसा भेटाउने भयो भनेर उनीहरू सचेत हुँदै थिए चेकिङमा बसेका प्रहरीहरू साह्रै कठोर थिए उनीहरू त्यत्रा ठुल्ठुला बक्सहरूलाई त्यसै जान दिनेवाला थिएनन् तर इन्डियन पुलिसको साह्रै भ्रष्ट स्वभावले गर्दा त्यस दिन उनीहरूलाई ठुलो सङ्कटदेखि जोगायो यानि कि पुलिसलाई भारू विषको गन्ध दिएपछि उनीहरूले जान दिए अब उनीहरू अफिसियल्ली वेस्ट बेङ्गालभित्र प्रवेश गरिसकेका थिए बिहान इन्सपेक्टरले विराटनगर एयरपोर्टमा दिएको त्यो कालो चिनी पानी बाहेक उनीहरूले केही पनि खाएका थिएनन् आज उनीहरूको ऐतिहासिक मिसन सफल भएकाले भोकतिर खासै वास्ता नै भएन यतिकैमा रेडियो नेपालले यो रेडियो नेपाल हो जहाज अपहरण गरेर राष्ट्र ब्याङ्कको पैसा लुटिएको खबर नेपालतिर फुकेको गर्यो पैसो भएको गाडी सिलिगुडी हुँदै दार्जिलिङमा आइरोकिन्छ भोलिपल्ट 29 गते उनीहरू दार्जिलिङदेखि टिस्टा नदी हुँदै ओह्रालो झर्छन् गन्तव्य थियो अब पूर्णिया र पूर्णियादेखि जति सक्दो दक्षिणपट्टि साउथपट्टि मुकामा स्टेसन पुग्दाखेरि बिहानको 5 बजिसकेको थियो त्यहाँ हो व्यापक हो हल्ला 3 गनम्यान हाइज्याक आरएनसी प्लेन अनि नाम पनि छ दुर्गा सुवेदी बसन्त भट्टराई नगेन्द्र ढुङ्गेल धन्न त्यसमा फोटो छापिएको थिएन यसैबीच
उनीहरूले सक्दो पैसालाई तलाउनु पर्ने थियो र आफू पनि प्रहरीको नजरदेखि जोगिएर बस्नुपर्ने थियो। बिस्तारै बिस्तारै भए पनि अब भारतीय रहनसहन, बोलीचाली, हिँडाइको अन्दाजहरू सोही अनुरूप फेर्नुपर्ने थियो ताकि उनीहरू प्रहरीको शङ्काको घेरामा कदापि नपरुन्। यतादेखि उता अनि उतातिर पल्तिर गर्दै उनीहरू बम्बई पुग्छन्। भनिन्थ्यो बम्बई सहरमा नोकरी सजिलै मिलिन्थ्यो, तर बस्ने ठाउँ राम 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 राम। तर बिबीको स्पेसल कनेक्सनले गर्दा उहाँहरूले एटलिस्ट बस्ने ठाउँ भने एउटा पाउनुभयो, जसमा उनीहरू अबको केही महिना जसो तसो गरी मिलिजुली बस्नुपर्ने थियो। उक्त कोठा एउटा लाइब्रेरीको स्टोर रुम थियो। उनीहरू लाइब्रेरीभित्र बस्न पाउनु बेस्ट पार्ट पनि थियो र वर्स्ट पनि। बेस्ट के भने उनीहरूको टाइम पास अब राम्रै हुने भयो, अर्थात् किताबहरूको एक्सेस हुने भयो। तर वर्स्ट पार्ट, किताब जम्मै मराठीमा थियो। दुनियाँ दुःख पारेर बस्यो नि त है, त्यो लुकेर बस्नुपर्ने है, जान्छ भने त्यहाँ जानुपर्ने। अब यसरी 8-9 महिना बम्बईमा बिताएपछि सहरलाई टाटा बाई बाई गर्ने बेला आयो। उनीहरू दिल्ली हुँदै फेरि बनारस पुगे। तर यसपालि एउटा सानो ट्विस्टका साथ बसन्त, नगेन्द्र र दुर्गालाई सँगै राख्दा रिक्स बढ्ने आशंका गरी उनीहरूलाई छुट्टा छुट्टै बस्ने प्रबन्ध मिलाइन्छ। त्यसो हुँदा अब हामी 3 हाइज्याकर्स मध्ये एकलाई केन्द्रबिन्दुमा राखी कथा अघि बढाउँछौँ, दुर्गा प्रसाद सुवेदी। किन दुर्गा भने बाँकी 2 जना हाइज्याकर्सको अभिव्यक्ति इन्टरनेटमा कतै भेटिएन भनेर भन्थ्यौँ होला, तर सबैको साइड अफ स्टोरी बुझ्न उत्तिकै आवश्यक छ, किनकि यथार्थलाई लुक्न दिनु हुँदैन। आखिर यही त हैछ जर्नलिजमको धर्म। त के यो टेलिफोनमै कुरा गर्ने? हुन्छ होला कि हो न र? टेलिफोनमा कसरी सर भन्नु? त्यो 50 वर्ष पुरानो कुरा हजुर हजुर अलिकति सम्झिँदै भन्दै गर्नुपर्छ। बसेर त्यो दुवैतर्फको कुरा न्याउ गर्नको लागि तपाईँले 1.5-2 घन्टाको समय त निकाल्नै पर्छ। र यस, हामीले समय निकाल्यौँ र उहाँको स्निपेट्सहरू पनि कथामा मिसाउँदै झन् सुनमा सुगन्ध दिँदैछ। अब उसले किताबमा पनि के लेखाएको छन् भनेदेखि यदि उसले त गर्ने र भनेर भनेको थियो कि भने म जुरेको उठेर गएर चाहिँ सारा चिज गरेर नगरेको भएदेखि के हुन्थ्यो र उहाँको पिओभी निकाल्न दौडधुप भए तापनि दुर्गा सुवेदीको साइड अफ स्टोरी बुझ्न हामीलाई निकै सजिलो भयो। र फर्केर हेर्दा कस्तो भने त्यो सुसाइडल हो, त्यो साहसी पनि होइन, अति साहसीमा दुस्साहसी घटना हो त्यो। बोल्लीको पिठो पनि बिग्छ भन्नुको ज्वलन्त उदाहरण सायद दुर्गा दाईको पर्सपेक्टिभ हुनपर्छ। उहाँको लिखित दस्तावेजलाई आधार मानेर कथा अघि बढ्दैन। हामीसँग अझै जल्दा बल्दा फर्स्ट ह्यान्ड स्रोत र सामग्रीहरू मजाले एभाइलेबल हुँदा केवल एकजनाको अभिव्यक्तिमा मात्र निर्भर हुनुपर्ने आवश्यकता छैन। हामीलाई अलग्गै पर राखिदियो, त्यसपछि दुर्गा सुवेदीलाई अलग्गै भेटघाटै नदिने है। ती 3 जना सँगै नभए पनि कहिले बनारस त कहिले नैनीताल पुगी लुकामारी खेल्न बाध्य भइरहे। र यसै क्रममा 2033 साल पुस 1 गतेका दिन बिपीको क्रान्तिकालको सबैभन्दा ठुलो हिंसात्मक एक्सन हुन जान्छ, ओखलढुङ्गा काण्ड, जसको आफ्टरम्याथ पछि खास गरी दुर्गा सुवेदी सोच्न बाध्य भए। शस्त्रको तालिम पनि नलिएका उनका साथी राम लक्ष्मणलाई ओखलढुङ्गा आक्रमण गर्न किन पठाइयो? उनको मनमा यस्तै प्रश्नहरू थिए। ओखलढुङ्गालाई आधार बनाएर देशभरि सशस्त्र क्रान्ति गर्ने बिपीको योजना थियो, जुन स्याडली वा लक्कीली असफल भइदियो। ओखलढुङ्गा काण्डको यस्तै 1 महिनापछि दुर्गाले बिपीलाई भेट्ने अवसर पाए। भेटमा दुर्गाले सुरुमै एउटा प्रश्न गर्छन्, सुजता, शशाङ्क र शेखरहरू यहाँ पढ्दैछन्, उता राम लक्ष्मण मारिए, मलाई साह्रै दुःख लाग्यो। बिपीले भन्नुभयो क्रान्तिमा यस्तो हुन्छ। त्यसपछि दुर्गालाई झनक्क रिस उठ्यो। त्यसो भए गिरिजा, सुशील र तपाईँहरूका सन्तानहरू चाहिँ नजाने, हामी जाने? यसले बिपीलाई एउटा विशेष झट्का लागेछ क्यारे। यसपछि खालि यति भन्नुभयो, दुर्गा तिमी जाऊ। फ्रस्ट्रेसन कसलाई आउँदैन? फ्रस्ट्रेसन बिपी कोइरालालाई थिएन, डिपी कोइरालालाई थिएन। हामीले फ्रस्ट्रेसनका कुरा गऱ्यौँ दुर्गा सुवेदीको। मैले अघि नै भने बिपी कोइराला जति चिन्तित त दुर्गा सुवेदी पक्कै हुनुहुन्न थियो नि त। त्यो हारपछि
त्यत्रा कार्यकर्ता गुमाउनु पर्दाखेरिको पीडा बिपी कोइरालालाई थियो कि दुर्गा सुवेदीलाई थियो त? या बसन्त भट्टराईलाई थियो कि गिरिजाप्रसाद कोइरालालाई थियो? अब ती क्रान्तिकारीका भविष्य नै अन्धकार चाहिँ लाग्दै थियो। यतिका समय भारतमा लुकीछुपी बिताइएको थियो। आफ्नो व्यक्तिगत जीवनको कुनै मतलब नगरी पार्टीकै लागि हिँडेका थिए। पहिला पार्टीको आन्दोलनले सफल पाउँछ भन्ने लागेको थियो, तर अब त आफ्नै पार्टीको भविष्य नै अनिश्चित देखिएको थियो। त्यसपछि यो ओखलढुङ्गा काण्डले एटेन्सन पाउनुपर्छ भन्दै दुर्गाले नेपालमा आफ्ना साथीभाइले सम्झेर पत्रहरू लेख्न थाले। अनि बिपी कोइराला लगायत उनको परिवारलाई मोज मस्तीको लागि त्यो हाइज्याकिङ गरेको पैसा खर्च भयो भन्छ। मलाई यो चिठी तिमीहरूको हातमा परुन्जेलसम्म म माथि मृत्युदण्डको सजाय भोगिसकेको हुनसक्छ भनेर नेपालका काङ्ग्रेसी कार्यकर्ताहरूलाई चिठी लेखेर पठाएछ। चिठी लेखेर पठाएको अब दुर्भाग्य बस्ने भन्नु पर्ला। दुर्गाले लेखेको उक्त पत्र गिरिजाको हात पर्छ, जो कोहीले नेपालको इतिहासलाई राम्रोसँग स्टडी गरेको छ। उसलाई अब के हुँदैछ त्यसको भनक सायद परिसकेको होला। उनको दुस्साहस गिरिजाको हातमा पर्नुको इम्प्लिकेसन एउटै थियो, कारबाही यानि कि मृत्यु। त्यसको केही दिनपछि दुर्गा सुवेदीलाई बिबी हुनुभएको मेसोमा दिल्लीस्थित एउटा निवासमा बोलाइन्छ। उक्त निवासमा गिरिजा बाबु, शैलज आचार्य, विजय गच्छदार र बाँकी 2 हाइज्याकर्स बसन्त र नगेन्द्र लगायत सबै थिए। दुर्गा प्रसाद बिपी भएको कोठाभित्र बसे। बिपीले आऊ भन्नुभयो, बस भन्नु भएन। बिपीको हातमा एउटा कागज थियो। यो कागज दुर्गाले देखाउँदै यो तिमीले लेखेको भन्ने सोध्नुभयो। दुर्गाले हो मैले लेखेको। यस्तो पनि लेख्न हुन्छ? बिपी निकै रिसाउनु भयो। होइन, जे सत्य हो त्यही लेखेको। बिपीको रिस झन् बढ्यो। उहाँ बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो र दुर्गा सुवेदी नजिक आएर यसरी पनि क्रान्ति हुन्छ, यस्तो पनि लेख्ने हो भन्दै दुर्गा सुवेदीको गालामा 2 झापड मर्नी बजाउनु भयो। पिट्नुको पनि खास कारण र तात्पर्य होला नि। बिपी कोइरालाले कसैलाई एक थप्पड नलगाउने मान्छे दुर्गा सुवेदी जस्तो एउटा होनहार इमान्दार कार्यकर्तालाई किन थप्पड लगाउनु भयो होला त? अब यही कुरा दुर्गा सुवेदीको आफ्नो विमान विद्रोहदेखि बताउँदै गर्दा गालामा थप्पड बिपीले बजाउनु त बजाउनु भएको, तर किन र के कारणले गर्दा भनेको कुरो सिक्वेन्स र यथार्थ अर्कै भएको कुरा साथै बसन्तले भन्छन्। अब बिपी कोइरालाले चाहिँ थप्पड चाहिँ एक ठाउँमा गरेछ, रामलक्ष्मणको कुरा निकालेको भएर अर्को ठाउँमा जोडेर लेखाएको छ। उनले सेल्फ प्रोजेक्ट आफूलाई गरेका छन् क्या, मै हुँ। दुर्गा सुवेदीले धेरै कुराहरू मिसइन्फर्म गरेका छ मिडियालाई भन, किताबमा पनि उनले बढी आफूलाई केन्द्रबिन्दुमा राखेर छापिएका किताबमा लेखेका छन्। प्लेन हाइज्याकिङका मास्टरमाइन्ड हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला। गिरिजा बाबुले धेरै पहिले योजना बनाइसक्नु भएको रहेछ पैसा लुट्ने। खासमा अत्तरियाबाट विराटनगर जिपमा ल्याउने क्रममा बिच बाटोमै लुट्ने योजना थियो, तर सेक्युरिटीको पर्सपेक्टिभले त्यसरी लुट्न एकदमै संवेदनशील भएकाले पछि विमान अपहरण गर्ने निर्णय भएको थियो। तर स्याडली गाडीभन्दा पनि बढी विमान अपहरण गर्नु सेन्सिटिभ थियो। त्यसैले गिरिजाले आफू खुसी गर्नुभन्दा पनि बिपीसँग सल्लाह लिए र बिपीले हुन्छ हुन्न के पनि भन्नु भएन। उहाँ मौन नै हुनुहुन्थ्यो। उहाँको मौन रहनु नै हुन्छ भन्नु थियो, किनभने यसबाहेक अरू विकल्प पनि उहाँहरूसँग थिएन। हाइज्याकिङको कन्टेक्स्टमा उहाँ मोस्टली साइलेन्ट नै देखिए पनि सबै कुराहरूलाई नजिकैदेखि निहाल्दै हुनुहुन्थ्यो। 2007 र 18 को सशस्त्र क्रान्ति सुवर्ण शमशेरको पैसामा भएको थियो, अनि 18 र 19 को क्रान्ति असफल भएपछि सुवर्ण शमशेरको लाइन राजासँग सम्झौता गर्ने थियो। 25 सालमा बिपी जेलबाट छुटेपछि सुवर्ण क्रान्तिको पक्षमा हुनुहुन्थेन। यो विशुद्ध बिपीको क्रान्ति थियो। यसैले पैसा जुटाउने जिम्मा पनि उहाँकै थियो। एउटा आर्थिक अभाव पनि पुरा हुने, दोस्रो शक्ति सन्तुलनमा बिपी कोइराला चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि शक्तिशाली एउटा बहुदलवादी पार्लियामेन्ट्री सिस्टमका चाहिँ नेता रहेछन्। यिनले चाहे पनि गर्न नसक्ने केही पनि रहेनछ भन्ने सन्देश दिन चाहन्थ्यो उनी। अब कथालाई थोरै मोडौँ। पञ्चायत विरोधी पर्चा बाँड्ने क्रममा दुर्गा सुवेदी केही महिना अघि पक्राउ परेका थिए।
उनलाई विराटनगरदेखि पक्राउ गरेर काठमाडौँ जेलमा राखियो। त्यही जेलभित्र उनले एउटा पत्रिका देखे, रिडर्स डाइजेस्ट। उक्त पत्रिकामा एउटा समाचार थियो, जापानको रेड आर्मीले विमान अपहरण गरी फिरौती मागेको खबर। डेस्टिनी पनि कस्तो अचम्मको कुरा, उनले पत्रिकामा पढेको यो कुरालाई फेरि दोहोऱ्याउने मौका सुवेदी लगायत कङ्ग्रेसले पाउँदै थियो। हाइज्याकको कन्सेप्ट इन्जेक्ट गरिदिने मान्छे चाहिँ को प्रायले गिर्जाबाबु भन्नुहुन्छ होला, तर रुको जरा सबर गरो, उहाँ होइन। उहाँलाई पनि यो आइडिया कोही अरूले नै पाडेको थियो। एनिवे जिपी अब एब्डक्सनको तयारीमा लाग्छन्। पजल सेट मिल्दै गयो, कुन ठाउँमा को छ, को मान्छे कसरी काम लाग्न सक्छ भन्ने त्यसको टुङ्गो हुँदै गयो। गिर्जासँग राम्रो सम्बन्ध रहेको विनोद अर्याल, चुन्नु भनेर चिनिने मदनका साख्यै दाइ थिए। उनीहरूमा भित्रभित्र बिस्तारै जिम्मेवारी बाँडफाँड हुँदै थियो। मदनले विराटनगर स्थित पैसाको डिटेल यता फरवर्ड गर्ने भए, तर उनलाई यो योजना भन्ने बित्तिकै कन्भिन्स भएका भने थिएनन्। सरकारी जागिरी जो थिए। पहिलोपल्ट भेट्दाखेरि मदन अर्यालले हुँदैन, म त यस्तो मेरो लाइफको कुरा हो। अनि अपहरण गर्ने जिम्मा पाएँ मैले भन्दै दुर्गा आफ्नो किताबमा बताउँछन्, तर साथी नगेन्द्र भन्छन् तट साला वायात। अनि यसका लागि चाहिने हात हतियारको जिम्मा गिर्जा प्रसादले उमेश गिरीलाई दिए। हाइज्याकिङको दौरान 4-5वटा गाडी चाहिन्थ्यो, तर गाडी थिए जम्मै पुराना। योजना अनुरूप पैसा दार्जिलिङ र सिक्किम पुर्याउनु पर्थ्यो। पैसा कसरी सुरक्षित पुर्याउने त्यो जिम्मेवारी गिर्जाले विनोदलाई दिएका थिए। विनोद 16 वर्ष भारतमा बसेका मान्छे, उनलाई कसरी र कुन बाटो कहाँ पुगिन्छ सबै थाहा थियो। अब बिस्तारै अपहरण गर्न जानेको टोली बन्न थाल्यो। मुक्ति सेनाका सदस्य थिए उमेश गिरी र विजय गच्छेदार। विजयले भर्खर मात्र बिहे गरेका थिए, यसकारण पनि उनी अपहरण गर्न जाँदैनन् कि जस्तो दुर्गालाई लाग्यो। अनि कुरा गर्दा गर्दै हेर्दै ज्याङ्गो सिङ्गै खसिने कप्लक्क निला जस्तो बसन्त भट्टराई समक्ष पनि अपहरणको कुरा आयो। तयार थियो छैन भन्दाखेरि मैले भने म त एट एन टाइम म त पार्टीले जतिखेर मलाई ऊ गर्छ म त्यतिखेर जे काम गर्नु पनि तयार छु। अनि त्यसपछि बसन्तको जिग्री साथी उमेश कहाँ गए? उनी त ज्वरोले थला परेका रहेछन्। अनि म चाहिँ लास्ट चोइस भएछु। अन्ततः अपहरण गर्नेको टिम बन्यो, दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेल र बसन्त भट्टराई। मेरो डेलीको रुटिन बन्यो राष्ट्र ब्याङ्कको अगाडिपट्टि चिया पसलमा 1-2 बजेको बिचमा त्यहाँ पुग्ने। अनि मदन अर्याल आएर इन्फर्मेसन दिने, आज जाने कि नजाने। अर्को दिन म डेली गइरहेको छु, ऊ पनि डेली मलाई भेटिरहेको छु। राष्ट्र ब्याङ्कले पैसा लाँदैछ भन्ने सूचना कुनै दिन पनि आउन सक्थ्यो। त्यसै अनुरूप केही दिन विमानको टिकट किन्ने र क्यान्सल गर्ने क्रम चलिरह्यो। त्यो बेला काठमाडौँ विराटनगर हवाई टिकटको 175 रुपियाँ पर्थ्यो र एक दिन फाइनल्ली मदनले सूचना पठाए जेठ 28 गते विराटनगरबाट काठमाडौँ जाने विमानमा राष्ट्र ब्याङ्कले 30 लाख भारतीय रुपियाँ पठाउँदैछ। विराटनगर विमानस्थलसम्म सेनाले सुरक्षा दिएर लगिने र विमानभित्र सेना नजाने। 3 दिन अघि पठाएको सूचना बसन्त, दुर्गा र नगेन्द्रलाई भने 27 गते मात्र प्राप्त भयो, यानि कि पैसा लगिने दिनको अस्तिपल्टको साँझ। ठ्याक्क भोलिपल्ट चाहिँ फेरि खबर आयो कि 28 गतेको टिकट काट्ने भनेर हामीलाई ऊ भयो। 24 घन्टा पहिले मात्रै त्यो पर्फेक्ट सूचना दिनुभयो मदनजीले। अपहरणको अघिल्लो दिनसम्म विमानको मात्र 2वटा टिकट पाइएको थियो, जबकि अपहरण गर्न जाने 3 जना। दुर्गाले थाहा पाए त्यही विमानमा माला सिन्हा र सिपी लोहनी पनि जाँदैछन्। उनीहरू कलाकार थिए। कलाकारतिर लागेको मान्छे साह्रै उदार हुन्छ भन्ने कुरा सुवेदीले सुनेका रहेछन्। लगतै दुर्गाले सिपीलाई भेटेर उनी समक्ष बिन्ती बिसाए, मलाई टिभी भएको छ, भोलि उपचार गर्न जानुपर्ने, तर टिकट पाइन, दाइले आफ्नो दिनु पर्यो। त्यो दिन टिकट जब 2टा मात्रै थियो हाम्रो। त्यसो हेरेको लिस्टमा सिपी लोहानी काठमाडौँ जाँदै रहेछन्। उहाँ अनि फोनमा पत्लाएर मैले फोन गरेँ, हाम्रो हेर्नु केही निश्चित छैन, भरेसम्म थाहा हुन्छ भन्नुभयो। नभन्दै बेलुका उहाँले क्यान्सल गर्नुभयो। उनले हुन्छ हुन्न के पनि भनेनन्,
तर साँझ एउटा टिकट क्यान्सल भएको खबर आयो। ए भाइ ल टिकट भयो तपाईँहरूको टिकट 3वटा भयो भनेर उनले भने। ल ठिकै छ भनेर अनि मैले दुर्गालाई खबर गरेँ, ऊ गरेँ, 3टा टिकट भयो, ल कन्फर्म। अन पेपर तयारी त राम्रै हुँदै थियो। हाइज्याक पछि कहाँ कता कसरी जाने सबै कुराको टुङ्गो लाग्दै थियो। उनीहरूमा डर भन्दा पनि युवा बेला हुने जोस र जागर भरपूर थियो। जुन दिन बिपीले विमान विद्रोहको एक पात्रलाई झापड हान्नु भएको थियो, त्यस दिन एउटा ठुलो षड्यन्त्र भएको रहेछ। षड्यन्त्र पक्कै पनि जिपीको कारवाही गर्ने योजना चाल पाएरै होला। बिपीले दुर्गा सुवेदीलाई आफ्नो गाडीमा राखी आफ्नो रुम लैजानु भयो। बिपीले थप्पडै जाने पनि दुर्गाप्रति माया नभएको त रहेनछ त। यदि उहाँले दुर्गाले त्यही छोडेर गएको भए गिर्जा बाबुले त्यही दिन तलमाथि गर्न उहाँलाई केही आइतबार थिएन। वास्तवमा बिपीले त्यस दिन दुर्गालाई बचाउनु भएको थियो। आफ्नो घरसम्म आउने क्रममा गाडीभित्र पनि बिपीले फेरि भन्नुभयो, तिमीलाई दुइटै देशको प्रहरीले एक्टिभली खोज्दैछ, अनावश्यक नडुल्नु। तर क्रान्ति सोच भएका दुर्गा सुवेदी ठाउँ ठाउँमा डाइनामाइट पड्काउन सिकाउँदै नहिँडेका पनि थिएनन्। विमान अपहरण गरेको पनि 3 वर्ष हुँदै थियो। एक न एक दिन त स्योर पक्राउ पर्नु थियो। तर त्यो एक दिन धेरै टाढा थिएन। बनारसमा भयङ्कर गर्मीको समय थियो र त्यसै अनुरूप साथी प्रदीप गिरीको डेरामा बस्दैको अवस्थामा 33 साल जेठ 26 गते हाम्रा 3 मध्येका एक पात्र दुर्गा बसेको घरलाई घेरा हालेर इन्डियन पुलिसले गिरफ्तार गर्छ। डाइनामिक पर्सनालिटीका हाम्रा दुर्गा सुवेदीले पक्राउ परेको केही दिन अगाडि मात्र डाइनामिट पड्काउने काममा इन्डाइरेक्टली संलग्न भएका थिए र जब प्रहरीले आफूमाथि घेरा हाल्यो तब उनले लाग्दै थियो हाइज्याकिङ भन्दा पनि त्यही डाइनामिट काण्डमा समातेको हुनुपर्छ। तर यसपालि भने उनी गलत थिए र सुरु भयो यातनाका किस्सा। समातिएका दुर्गा मात्रै थिएनन्, उनी साथसाथै अरू साथी मनहरी बराल, बसन्त भट्टराई, सुशील कोइराला अनि चक्र वास्तोला समातिए। तर नगेन्द्र ढुङ्गेल समातिएनन् र जेलको स्वाद उनले चाख्न पाउनेवाला पनि थिएनन्। तर म चाहिँ त्यसबाट जोगिन सफल भएँ। कारण के पर्यो भनेदेखि टेलिफोन गरेर प्रकाश कोइरालाले होइन तिमी नआऊ, अरू सबै यहाँबाट गिरफ्तार भइसके, चाँडोभन्दा चाँडो दिल्ली छोड। टर्चर। अब ती गिरफ्तार परेका वालाहरूले फरक ठाउँमा फरक स्टाइलका पाए नै होलान्। अब खाना पनि यत्रो किरा लागेको, दाल किरा उ गरेको, मान्छे त जानवरलाई भन्दा नि गए गुज्रेको खाना, त्यस्तो खाना मैले अब यो त भयो बसन्त दाईको पार्ट अफ स्टोरी। यस्तै अवस्था समातिएका बाँकी साथीहरूसँग पनि भएको हुनपर्छ। आखिर नहोस् पनि किन? आप नेपाली है? हाँ जी। आपका तारीफ? अरे वो सब लोग करते। अरे मेरा मतलब आपका नाम क्या है? राजेन्द्र बिष्ट। उनलाई यो नाम नैनीताल स्थित अन्डरग्राउन्ड बस्दा दिएको फेक नाम थियो, राजेन्द्र बिष्ट। नेपाली कङ्ग्रेसका नेता बिपी कोइरालासँग तपाईँको सम्बन्ध छ कि छैन? तपाईँ बिपीका लागि काम गर्नुहुन्छ कि हुँदैन? रका एक अफिसरले क्रमशः अहिले हवाई अपहरण जस्तो जघन्य अपराधमा गिरफ्तार हुनुभएको छ। नेपाली कङ्ग्रेसका नेता बिपी कोइरालाको निर्देशनमा यो अपहरण भएको हो भनेर कबुल गर्नुहोस् र प्रहरीको यातनादेखि जोगिनुहोस्। यसो गर्नुभयो भने यो घटनालाई क्रिमिनल केस नभएर राजनीतिक अपराधको रूपमा रजिस्टर गरिनेछ। सुवेदीसँग भारतीय गुप्तचर रले झन्डै 2 घन्टा लामो इन्टरोगेसनमा बिपी कोइरालाको नाम मात्र लिइरहे। यी हाइज्याकर्सको न्युबारी रले बिपी कोइरालाको पनि यसमा संलग्नता रहेको भनी सम्बन्ध बुन्न खोजेको कुरा प्रष्टसँग अनुमान लगाउन सकिन्थ्यो। आवेशमा पार्टी छोडे पनि आई डोन्ट केयर भने पनि दुर्गा बिपी प्रति सधैँ लोयल नै रहिरहे। चाहे गुप्तचर होस् या इन्टरपोल, सधैँ उनी आफूलाई राजेन्द्र बिष्ट नै बताइरहे र बिपी कोइराला बारे केही पनि सम्बन्धै नभएको कुरा उनले बारम्बार भनिरहे। ओ नेपाली भाइ, आपने त चमत्कार गरिदिया यार। मान्छेहरूले गुडिरहेको बस र ट्रेनमा घुसेर अपहरण गरेको त सुनेको, तपाईँले त उड्दै गरेको जहाजभित्र। अरे बजरङ्गबली नै हो क्या तपाईँ भाइजान? लातो कि भूत बातो से नहीं मान्ता भने चाहिँ
दुर्गाले पनि वास्तविक कुरो ओकल छ कि भनेर प्रहरीले त्यसको बन्दोबस्त गर्न सुरसार अघि बढाए। पक्राउ परेको चौथो दिनको बिहान 10 बजे सुवेदीलाई एउटा कोठातिर लगिन्छ। कोठाभित्र एउटा अग्लो कुर्सी, रबरको पन्जा अनि तारै तार भएको मेसिन जस्तो एउटा उपकरण थियो। त्यो अग्लो कुर्सीमाथि उनले हतकडी खोलेर राखिन्छ। त्यतिकैमा अर्को पुलिसले अब पता चलेगा साला ए आदमी काय रे या क्रान्तिकारी। बिपी कोइरालालाई चिन्छस्? चिन्दैन दाजु। काण्ड फाबिसगञ्जमा घटेको हुँदा दुर्गा सुवेदी लगायत अरू हाइजेकर्स पनि बनारसदेखि पटना हाइकोर्टमा ल्याई मुद्दा दर्ता गराइन्छ र फाइनल्ली 3 वर्षपछिको दौडधुप र 2 वर्षको जेल भएपछि बसन्त भट्टराई, विनोद अर्याल, सुशील कोइराला र बाँकी साथीहरू जमानतमा छुट्छन्। हुन त अझै प्रिसाइजली भन्ने हो भने बाँकी अरू छुटेको 6 महिनापछि मात्र दुर्गा छुट्छन्। जब हामी जेलबाट छुट्यौँ, हामी बेलबाट छुट्यौँ नि, जेलबाट छुटेपछि दुर्गा सुवेदीलाई छोडेन। तर किन? यो हजुर आफै अनुमान लगाउनुहोस्, डटहरू कनेक्ट गर्नुहोस्। अनि लास्टमा बिपीले आफ्नो आत्मवृत्तान्तमा पनि केवल यति भन्नुभएको छ, विमान अपहरणको बारे म के भनौँ, कुनै अर्को दिन कुरा गरौँला। कलसाइन 9N एबिपीको जहाज अपहरणपछि आकाशमा झन्डै 40-42 वर्ष उड्छ। उडानलाई पुडाइविराम लगायो जहाजको एउटा थकानले। दुर्भाग्य भनौँ 2070 सालको फागुनको 4 गते यो एक्सिडेन्ट भयो होइन। पोखराबाट चाहिँ जुम्ला जाँदै गर्दाखेरि यो अर्घाखाँचीको मसिने लेकमा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि यसमा सवार हुनेका सबै यात्रुहरूको देहान्त भयो, मृत्यु भएको छ। अब हामीले जुन समयमा यसलाई फेला पारेका थियौँ, त्यो गोदाममा राखेको ठाउँमा यसका टुक्रा टुक्रा हामीले हेर्दाखेरि कतै कपालहरू सिटहरूमा कपाल चाहिँ अड्किराखेको भेटिएको थियो, कतै रगतका टाटाहरू पनि थिए होइन। यो त हजार टुक्रा भयो नि यो हवाईजहाज त, त्यस्तो अवस्थामा थियो। हो, यसरी क्रास भएको प्लेनलाई ट्रकमा राखेर ल्याएको फोटोग्राफ्सको एक्सेस र जहाजभित्र यसरी खिच्ने अनुमति सहित के एक्सक्लुसिभ इन्फर्मेसन दिएको बिपी सङ्ग्रहालयप्रति हामी एकदम कृतज्ञ छौँ। यस डकुमेन्ट्रीको अब त्यस्तो साह्रो कन्क्रिट एन्डिङ नै छैन, हजुरले नै टुङ्गाइदिनुहोस्। किन कन्क्रिट भएन भनेदेखि एउटै घटनालाई 2 जनाले फरक फरक तरिकाले विश्लेषण गरिदिनु भयो। 3 जनाको पर्सपेक्टिभ बुझ्दै गर्दा दुर्गाले आफ्नो किताब निकालेर त्यसैमा बताउनु भयो। बसन्त दाईसँग पनि हामी विराटनगर गएरै कुरा गऱ्यौँ अनि नगेन्द्र ढुङ्गेलसँग पनि कुरा गर्ने सौभाग्य मिल्यो। 3 मध्ये 2 जना प्रो कङ्ग्रेस हुनुहुन्छ भने बाँकी 1 जना एन्टी। उहाँहरूको भेस्टेड इन्ट्रेस्ट के र कसको प्रति छ त्यसको डिसाइसिभ ग्राभिटी मैले दिन मिल्दैन। राम्रो नराम्रो, एथिकल र अनएथिकल आफ्नै ठाउँमा 50 वर्ष अघि घटेको घटनाका कर्ता धर्ता आज हामीसँगै हुनुहुन्छ। उहाँहरू कुनै बेला एकदमै मिल्ने साथी भयो भने अहिले सम्बन्ध परिस्थितिले चिसाइदियो। कुनै बेलाको भाइचारा अहिले बक्सिङ र कुस्तीको प्लेग्राउन्ड भई पर गयो। भित्र बसे बसन्त भट्टराई मेरो पछि हेर्दा पनि तोत्तिकन छ त, डरको प्रोफेसर हुनु भएन। अनि मैले एक शब्द बोलिनँ, दन बक्सिङ लिएर खाएँ मुखै मुखमा, रक्तामै रक्तामै जानेर गरेको मैले। बसन्त भट्टराई पनि ती थियो मेरो छेउमा, बसन्त भट्टराई उसले के भने बसन्तले एकचोटि बक्सिङ हानेछ। त्यसैले त म भन्छु उहाँहरूको अभिव्यक्ति म्याटर गर्छ। लुटिएको उक्त 30 लाख भारूमध्ये इन्डियन पुलिसले 2-2.5 लाख भेटेको थियो। सो बाँकी 28 लाख कहाँ गयो, कसरी खर्च भयो, त्यसको फर्मल अकाउन्टेबल कोहीसँग पनि छैन। तर पनि पैसाको दुरुपयोग नभएको कुरा कङ्ग्रेस निकटले भन्छ। विश्वेश्वर प्रसाद कोइरालाले जति आर्थिक अनुशासन मान्ने मानिस सायद नेपालमा अहिलेसम्म पनि जन्मेको छैन। बिपीले यो आर्थिक रूपमा उहाँ यति स्ट्रङ डिसिप्लिनमा बस्नुहुन्थ्यो, क्यालकुलेट गरेर दिनुहुन्थ्यो। जुन पैसा हामीहरू लिएर गयौँ त्यो पैसाको कुनै दुरुपयोग भएको छैन। यदि यसो भने के बिपीको क्रान्ति सफल भयो? सशस्त्र विद्रोहका लागि पैसा जुटाउने र शक्ति सन्तुलन मिलाउने जिम्मा उहाँकै थियो। अपहरण सक्सेसफुल भयो, पैसा पनि हात पर्यो, तर जसका लागि बिपीको सङ्घर्ष थियो के त्यो आज पुरा भयो त?
ओर वर्स्ट केस के पुरा हुँदैछ त। र जाँदा जाँदै बसन्त लगायत साथीहरू लिगल्ली त्यही बेला छुटेर नेपाल पस्नुभयो। तर अर्का काण्डकारी नरेन्द्र ढुङ्गेल भारतीय रहनसहनमा यति डुब्नु भएको थियो कि उहाँको हिन्दी भाषा फर्र थियो र एसके शर्मा भनेर नचिन्ने त्यस एरियामा अरू कोही थिएन। अनि फाइनल्ली एक दिन प्लेनदेखि नेपाल फर्किने सुरसार गरेका नरेन्द्रमाथि सिआइबीलाई केही शङ्का परेछ क्यारे। त्यसपछि त के थियो र तुफान, दिल्ली बाई बाई, फर्बिसगञ्ज बाई बाई, इन्डिया बाई बाई, वेलकम टु नेपाल। र यसरी वर्षौँ बछिको दौडधुप र भूमिगत समयपछि एसके शर्मा भए नरेन्द्र ढुङ्गेल, आरके शर्मा भए बसन्त भट्टराई र राजेन्द्र बिष्ट भए दुर्गा सुवेदी। बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भन्दै यो कथा यहीँ टुङ्गिन्छ। त्यो भएको कुरालाई मैले कसरी किन नदिने भने मात्रै मलाई त्यस्तो केही छैन। यो अब पब्लिकमा गइसकेको पब्लिक प्रपर्टी हो। हेर्नुहोस् मेरो त केही रहेन नि त्यसमा त। पब्लिस भइसकेपछि पब्लिक प्रपर्टी हो नि। जसले जसरी हेर्छ नि त। ठिक छ भयो हुन्छ। यस डकुमेन्ट्रीमा युज भएका फुटेजेसहरू मिसगाइडेड नेपाल, लङ स्टोरी सर्ट र सुशील भाइले ल न त युज गर्नुहोस् भनेर निस्वार्थ भावनाका साथ हामीलाई खुलेर दिनुभएकोमा उहाँहरूप्रति पनि हामी उत्तिकै कृतज्ञ छौँ। र यो त्यही बुटो थियो जस मुनि बसेर बिबीले कृतिहरू रच्नुहुन्थ्यो। सुम्निमा, याउती र हिटलर जस्ता कृतिहरू, निबन्धहरू, हाम्रो साहित्यहरू यही बसेर रचिएका थिए। यदि बिपीको जीवनमा यो जेलको पाटो हुँदैन थियो भने सायद पोलिटिकली त उहाँ अगाडि नै जाने नै हुन्थ्यो। तर त्यसको साथसाथै उहाँको साहित्यिक पक्ष सायद छुट्ने थियो।